कार्यक्रम संचालक सरोज कमलिगा भाई, नेपालको 16 औं राष्ट्रिय विभूति किरात धर्म दर्शनका पुनरुत्थान कर्ता महान समाज सुधारक महागुरु फाल्गुनन्द लिङ्गदेनको महागुरु फाल्गुनन्द लिङ्गदेनको पूर्णकटको प्रतिमा शालिग तथा माङिम स्वानन उद्घाटन समारोहमा देव सवार भाई देव आसन मा आसिन मुइगुम वाङसिमाङ आत्माङ लिङ्गदेन सिंह मुइगुम वाङसिमाङ मामाङ साबा पवित्र हाङमा लिङ्गदेन सिंह लगायत सपरिवारको कोमल चरणमा कोटि कोटि सेवा डोप सेवारू। यस उद्घाटन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि प्रदेश सभा माननीय सांसदज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन विशेष अतिथिज्यूहरू, सुरक्षाकर्मी, सेवा साम्बा, पत्रकार मित्रहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय भक्तजनहरू, बुबामा तथा दाजुभाइ दिदीबहिनीहरूमा म सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्काउन चाहन्छु। सर्वप्रथम त यस शान्तका गाउँमा तपाईँहरूको अथक प्रयासबाट महागुरु फाल्गुनन्द लिङ्गदेनको पूर्ण पदको शालिग र वाङ्मिङ निर्माण गर्न तपाईँले हरदम प्रयास गरेर यस ठाउँमा सम्पन्न गर्नुभएको छ। यसले पक्कै पनि आगामी दिनहरूमा निकट भविष्यमा माङको सेवा शक्ति माङ आशीर्वाद प्राप्त हुनेछ र यो सेवा भक्ति प्राप्त गर्नुहुनेछ भन्ने म यहाँलाई भन्दै यो उद्घाटन कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न हुन गइरहेको छ। यो त्यसको लागि पनि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। महागुरु फाल्गुनन्दले हाम्रो समुदायलाई पछि परेको हुनाले एउटा देव अवतारको रूपमा देव कर्म गर्ने क्रममा जुन उहाँले अभियान चलाउनु भएको थियो त्यो अभियानलाई अधुरो रहेको हुनाले फेरि त्यो कार्यले पुरा गर्नको निम्ति वर्तमान गुरुदेव र गुरुआमा फेरि पनि अवतारको रूपमा तपाईँ हाम्रो माझ यहाँ आउनुभएको छ। म के अनुरोध गर्न चाहन्छु भने अब पनि हामीले धेरै कुराहरू बुझ्न सकेन भने धर्म कर्ममा हामी लागेनौँ भने आफ्नो देव अवतार आउनुभएका हाम्रा पवित्र गुरुदेव गुरुआमालाई चिन्न सकेनौँ भने उहाँले हिँडाएको बाटोमा हामी हिँड्न सकेनौँ भने फेरि पनि हामीलाई कतिऔँ वर्ष हामी पछि पर्नेछौँ। सेवा शक्ति प्राप्त हुँदैन, हामी धर्म कर्म गर्न जानेन भने सेवा शक्ति प्राप्त हुँदैन। सेवा शक्ति प्राप्त भएन भने हामीले सोचेका कुराहरू पुरा गर्न सक्दैनौँ। त्यसो भएको हुनाले तपाईँ हामीले अब बेलैमा सचेत भएर बेलैमा अब हामीले आफ्नो यो हाम्रो धर्मले ग्रहण गरेर उहाँले देखाउनु भएको बाटोमा हामी
निरन्तर निरन्तर रूपमा अघि बढ्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। म एउटा यो हाम्रो पवित्र धार्मिक स्थलहरूकै सन्दर्भमा जोड्ने हो भने म केवलकार खारेजी सङ्घ समितिको संयोजक भएको हुनाले म यहाँहरूले के अनुरोध गर्न चाहन्छु भने नेपाल सरकारले अर्थात् तिन तहकै सरकारले अहिले हाम्रो मुकुन्दम पवित्र क्षेत्रलाई, हाम्रो पवित्र धार्मिक क्षेत्रलाई र सांस्कृतिक क्षेत्रलाई, मुन्दुमी क्षेत्रलाई तपाईँको एउटा श्री शक्ति प्राप्त गर्ने पवित्र थलोलाई र भगवान्को वासस्थानलाई एउटा व्यापारिक केन्द्र बनाउन खोजिरहेको छ। यो एउटा विकासको नाममा भ्रम सिर्जना गरिरहेको छ। यो तिन तहकै सरकारले अनुमति दिइसकेको छ, अझ स्थानीय सरकारले त 40 वर्षसम्म अनुमति दिइसकेको छ, प्रत्येक तिन वर्षमा नवीकरण हुने गरी सङ्घीय सरकारले त अझ 30 वर्ष अनुमति दिएको छ, त्यो 10 वर्षमा नवीकरण हुने गरी। म अनुरोध के गर्न चाहन्छु भने म यो छोटो समयमा जानकारी मात्र गर्न चाहन्छु, यो अब पनि हाम्रो यो पवित्र ठाउँहरूलाई एउटा विकासको नाममा नेपाल सरकारले बेचिसकेको छ, विनाश गर्न गइरहेको छ। यसमा अब हामी सचेत भएर अगाडि बढेनौँ भने यो मुकुन्दम क्षेत्रलाई, पवित्र क्षेत्रलाई, हाम्रो धार्मिक सांस्कृतिक आस्थाको धरोहरलाई जोगाउन सकेनौँ भने अब हामी 100 वर्ष, हामी 1000 वर्ष पछि पर्नेछौँ। त्यसो भएको हुनाले सेवायाङ किराँतीहरू, भक्तजनहरू अझ भन्ने भने सारा हाम्रो पार्थिवा देवीको मुकुन्द उमामाको भक्तजनहरू एक भएर यो पवित्र ठाउँलाई जोगाउनको निम्ति म यहाँ सबैलाई यही मञ्चबाट म विनम्र अनुरोध गर्न चाहन्छु। म नेपाल सरकारलाई पनि अर्थात् तिन तहकै सरकारले पनि म के गर्न चाहन्छु भने यो हाम्रो मुन्दुमी स्थललाई संविधानले दिएको व्यवस्था अनुसार, आइलो 169 ले दिएको यो व्यवस्था अनुसार हाम्रो यो पवित्र ठाउँलाई जोगाउनको निम्ति हामी हरदम प्रयास गरिरहेका छौँ। यस्तै हामी जोगाउनको निम्ति हाम्रो सान्दर्भिक आवाजलाई दमन गर्न खोजिँदैछ। यो मुकुन्दम क्षेत्रमा कहिले पनि तपाईँको सुरक्षाकर्मीको आवश्यकता रहेन, स्थानीय समुदायले, भक्तजनहरूले पनि यो क्षेत्रलाई सुरक्षाको माग गरेको छैन, तर यो हामी हाम्रो यो मुन्दुमी स्थललाई जोगाउनको निम्ति, हाम्रो आस्थाको धरोहरलाई जोगाउनको निम्ति, हाम्रो सांस्कृतिक धरोहरलाई जोगाउनको निम्ति, भगवान्को पवित्र वासस्थानलाई जोगाउनको निम्ति सान्दर्भिक आवाज उठाउँदै हामी आफ्नो माग राख्दै पनि अब यो राज्यले कुनै सम्बोधन गरेको छैन, अझ हाम्रो यो दमन गर्न खोजिरहेको छ र त्यहाँ सशस्त्र बेस क्याम्प राखेर त्यो क्षेत्रलाई एउटा व्यापारीको के अरे व्यापारले संरक्षण गर्नको निम्ति, एउटा नाफाखोर कम्पनीलाई संरक्षण गर्नको निम्ति, जनताको स्थानीय समुदायको आवाजलाई व्यवस्था गरेर हाम्रो हामीलाई दमन गर्न खोजिरहेको छ। त्यसो भएको हुनाले म यही मञ्चबाट के अनुरोध गर्न चाहन्छु भने राज्यले यो तुरन्त निर्णय फिर्ता लिनुपर्छ। यो हाम्रो पवित्र ठाउँलाई त्यहाँबाट त्यो केबलकार कम्पनीलाई खारेज गरेर फिर्ता जानुपर्छ। म पछिल्लो चरणमा केबलकार कम्पनीमा जोडिएको चन्द्र ढकालज्यूलाई पनि, म के अरे रुद्र पौडेलज्यूलाई पनि, तपाईँले यो स्थानीय समुदायको ऐतिहासिक भूमिलाई कब्जा गर्न नखोज्नुहोस्, कारण नाफा कमाउनुको लागि, पैसा कमाउनुको निम्ति तपाईँ भ्रम सिर्जना नगर्नुहोस्। यहाँ हाम्रो स्थानीय सरकार प्रमुखहरू, हाम्रो केही के अरे जनप्रतिनिधिहरू पनि आफ्नो आर्थिक प्रलोभनमा परेर के अरे एउटा साथमा लागेर यो भ्रमको सिर्जना नगरिदिनुहोस्। तपाईँहरूले पनि एउटा हाम्रो मुन्दुमी स्थललाई जोगाउनको निम्ति साथ सहयोग दिनुहोस् भनेर म अनुरोध गर्दै, यो आज छोटो समयलाई पनि समयको पाबन्दीलाई मध्यनजर गर्दै, म धेरै कुरा नगरिकन म यो के अरे गुरुदेव गुरुआमा यहाँ सवार भई यो के अरे सान्थाकाको यो पवित्र ठाउँमा पहिला टेक्नु भएको छ, पक्कै पनि उहाँको आशीर्वादले यहाँको मात्र नभएर सिङ्गो ताप्लेजुङ या सिङ्गो नेपालमै या विश्व शान्तिको लागि के अरे सिद्धि शक्ति प्राप्त हुनेछ, आशीर्वाद मिल्नेछ र हामीले थप के अरे हामी शक्ति प्राण हुनेछ भन्ने म कामना गर्दै यस उद्घाटन कार्यक्रमको छोटो समयलाई मैले के अरे उद्घाटन कार्यक्रमलाई पूर्ण रूपमा सफलताको कामना गर्दै मेरो छोटो मन्तव्य यही अन्त गर्न चाहन्छु। धन्यवाद।